त्यसै गरी 29 नम्बरमा हेरौँ। 29 नम्बरमा इफ sin θ/3 इक्वल्स टु 4/5 फाइन्ड द भ्यालु अफ sin θ। यदि sin θ/3 इक्वल्स टु 4/5 भए sin θ को मान निकाल्नुहोस्। दिएको के छ भन्दाखेरि sin θ/3 इक्वल्स टु 4/5 छ। त्यसै गरी sin 3θ इक्वल्स टु के हुन्छ फर्मुला त 3 sin θ माइनस 4 sin क्यूब θ हुन्छ। भनेपछि यहाँ 3θ हुँदा यहाँ θ हुन्छ। त्यस कारणले sin θ इक्वल्स टु 3 sin θ/3 हुन्छ माइनस 4 sin क्यूब θ/3 हुन्छ। त्यसै गरी sin θ इक्वल्स टु अब 3 इन्टु sin θ/3 भनेको 4/5 रहेको छ माइनस 4 इन्टु sin 3θ sin क्यूब भनेपछि 4/5 को पावर क्यूब किनभने sin θ/3 भनेको 4/5 रहेको छ। अब 4 3 जा 12 डिभाइड बाई 5 माइनस 4 को पावर 3 गर्दाखेरि 4 को पावर 3 गर्दाखेरि 64 4 इन्टु 64 डिभाइड बाई 1 to 5 12/5 माइनस 64 इन्टु 4 गर्दाखेरि 64 इन्टु 4 गर्दाखेरि 256 डिभाइड बाई 1 to 5 आयो। त्यसै गरी अब हामी एलसिएम लिन्छौँ। एलसिएम 1 to 5 आउँछ। 12 इन्टु 25 माइनस 256। त्यसै गरी 12 इन्टु 25 गर्दाखेरि 12 इन्टु 25 गर्दा 300 माइनस 256 डिभाइड बाई 1 to 5। त्यसै गरी अब 300 माइनस 156 गर्दा कति हुन जान्छ त 44। जस कारण 44 डिभाइड बाई 1 to 5 हुन्छ। यो चाहिँ कसको भ्यालु हो त sin θ। भनेपछि sin θ इक्वल्स टु 44 डिभाइड बाई 1 to 5 यो के हो त हाम्रो एन्सर।